Hi friends, welcome back. आज हामी सेल रिफरेन्सिङको क्लासहरू लिन्छौँ र सेल रिफरेन्सिङ एक्सेलमा हामीले तीन तरिकाले गर्न सक्छौँ। फर्स्ट रिलेटिभ, सेकेन्ड अब्सोल्युट र थर्ड मिक्स्ड। सो यो लेसन आज हामी लर्न गर्छौँ। सो लेट्स जम्प इन्टु द कोर्स। सेल रिफरेन्स भनेको जसरी हामी कुनै बेला कुनै थेसिस अथवा कुनै रिपोर्ट लेख्दाखेरि लास्टमा रिफरेन्स भनेर एउटा सेक्सन लेख्छौँ, अथवा हामी कुनै हस्पिटल जान्छौँ भने कुनै डक्टरलाई रिफर भनेर त्यहाँ लेखेको हुन्छ। एक्ज्याक्टली माइक्रोसफ्ट एक्सेलमा पनि सेल रिफरेन्स भनेको त्यसरी नै काम गर्छ। एउटा सेलले अर्को सेललाई अथवा एउटा सेलले कुनै एउटा रेन्जलाई रिफर गर्न सकिन्छ र यो सेल रिफरेन्स हाम्रो फर्मुला युज गर्दाखेरि एकदमै युज हुने एउटा तरिका हो। र माइक्रोसफ्ट एक्सेलमा बेसिकली तीन तरिकाको सेल रिफरेन्स हुन्छ। एउटा रिलेटिभ, अर्को अब्सोल्युट र अर्को मिक्स्ड। हामी यो तीनटै सेल रिफरेन्सको तरिकाहरू हेर्नेछौँ। र सुरुमा हामी पहिला यो रिलेटिभ सेल रिफरेन्समा भनेको के हो भनेर त्यो बुझ्छौँ। यो मेरो एउटा टेबल छ। यो टेबलमा मेरो यो कर्सर, जुनलाई सेलेक्सन कर्सर भन्छौँ, यो जुन तलमाथि गइरहेछ, यो सेलेक्सन कर्सर मेरो D2 सेलमा छ। र यो D2 सेलमा फर्मुला राख्न चाहेँ भने इज इक्वल टु मलाई यो क्वान्टिटी र प्राइसको प्रोडक्ट अथवा यसको मल्टिप्लिकेसन चाहियो भने मैले फर्मुला राख्छु यसरी। र यो फर्मुला मैले यसरी ड्र्याग गरिसकेपछि यो तलसम्म फर्मुला मेरो कपी हुन्छ। र मेरो यो सेलमा मैले फर्मुला कपी गर्दाखेरि यहाँ मेरो चेन्जेस के भइरहेछ भन्दाखेरि मैले D2 मा फर्मुला लगाउँदाखेरि मेरो फर्मुला B2 इन्टु C2 छ र तल गइसकेपछि मेरो B3 इन्टु C3, यसरी नै B4 इन्टु C4 यहाँ देखाइरहेछ, B5 इन्टु C5, B6 इन्टु C6, यसरी नै मेरो चेन्ज भइरहेछ। यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि एक्सेलले सेल रिफरेन्सको काम गरिरहेछ। एक्सेलले के बुझ्छ, यहाँ मैले D2 मा फर्मुला लगाइसकेपछि यो D2 भन्दा 2 सेल लेफ्टको भ्यालु र D2 भन्दा 1 सेल लेफ्टको भ्यालुलाई यसले मल्टिप्लाई गरेर यहाँ मेरो भ्यालु देखाइरहेछ। यसरी नै D3 मा पनि ठ्याक्कै त्यसरी नै काम भइरहेछ। भनेपछि हामीले जुन एउटा फर्मुला लगाएर त्यसलाई सेल रिफरेन्स दिन्छौँ, त्यो सेल रिफरेन्स रिलेटिभली चेन्ज भइरहेको छ। एक्सेलको यो सेलेक्सन कर्सर जुन सेलमा गए पनि यसले के गर्छ, आफूभन्दा 2 लेफ्ट र 1 लेफ्ट सेलको भ्यालु राखेर हाम्रो फर्मुला अनुसार यो केसमा मल्टिप्लाई गरेर यसमा राखिदिन्छ। रिलेटिभली हाम्रो सेलको भ्यालुलाई हाम्रो फर्मुलामा ल्याएर राखिदिन्छ। अब यसमा हामीले रिलेटिभ सेल रिफरेन्स युज गर्दाखेरि सम्झिनुपर्ने कुरा चाहिँ के भन्दाखेरि मैले अघि यहाँ D2 मा फर्मुला राखेर यसरी यो फर्मुला तल कपी गर्दाखेरि सबै जुन सेलमा जान्छ त्यो सेलको रिफरेन्स अटोमेटिकल्ली एक्सेलले लिने हुन्छ। किन भन्दाखेरि यो मैले फर्मुला कपी गरेको हो र मैले फर्मुला इनकेस कपी नगरिकन मैले कट गरेँ भने चाहिँ यो हाम्रो फर्मुला अलिकति बिग्रिन जान्छ। रिलेटिभ रिफरेन्स तपाईँले युज गर्दाखेरि यो अलिकति याद गर्नु होला। जसरी मैले यहाँ B2 इन्टु C2 फर्मुला कपी गरेँ, तल आउँदाखेरि B3 इन्टु C3 भयो। ल एकचोटि यसलाई कट र पेस्ट गरेर हेरौँ। कट भनेको कन्ट्रोल X र तल गएर यसलाई कन्ट्रोल V गऱ्यो भने मेरो यो B2 इन्टु C2 भ्यालु नै यसमा एक्सेलले क्यालकुलेसन गरेर देखाउँछ। यसले अघि 2 सेल लेफ्ट अनि 1 सेल लेफ्टको भ्यालु गर्थ्यो भने अहिले यसले स्टिल D2 कै भ्यालुजहरू यहाँ लिएर राखेको छ। सो कपी र कटको फरक चाहिँ त्यो छ। अब हामीले रिलेटिभ रिफरेन्स सकिसक्यौँ र त्यसपछि अब हामी अब्सोल्युट रिफरेन्समा जाँदैछौँ। अब्सोल्युट रिफरेन्स भनेको के भन्दाखेरि जस्तो यो एउटा टेबल तपाईँले देखिराख्नु भएको छ। यो टेबलमा यहाँ माथि प्राइस छ, यहाँ टोटल छ। अब इनकेस मलाई पर्सेन्टेज निकाल्नु पऱ्यो भने मैले एउटा फर्मुला युज गर्न सक्छु। त्यो फर्मुला भनेको के हुन्छ, जस्तो इज इक्वल टु D2 को भ्यालु डिभाइड बाई टोटल भ्यालु। मैले यहाँ पर्सेन्टेज निकालेँ र यो पर्सेन्टेज मैले अघिको जस्तै तल कपी गरेँ भने, यो फर्मुला कपी गरेँ भने यहाँ चाहिँ इरोर आउँछ। यो इरोर किन आयो भन्दाखेरि यो हाम्रो भ्याल्यु यो माथि मैले D2 बाई D18 फर्मुला तल आउँदाखेरि यो D3 बाई D19 भयो। सो अब D19 भनेको सेल त यो D19 सेलमा हाम्रो कुनै पनि भ्यालु छैन। सो एउटा नम्बरलाई 0 ले डिभाइड गर्छ भने त्यसको इरोर नै आउने हुन्छ। त्यही भएर
यो इरर आयो। अब यस्तो केसमा हामीले रिलेटिभ सेल रिफरेन्स युज गर्न सक्दो रहेछौँ। यसको लागि हामीले अब्सोल्युट सेल रिफरेन्स युज गर्नु छ। सो अब्सोल्युट सेल रिफरेन्स भनेको के भन्दाखेरि हामीले कुनै सेललाई लक गर्न सक्छौँ भनेको त्यो ड्र्याग अथवा हामीले फर्मुला कपी गर्दाखेरि त्यो सेलको भ्यालु चाहिँ त्यो सेलको रिफरेन्स चाहिँ चेन्ज नहोस्, त्यो सेल चाहिँ लक भएर बस्योस्। अब जस्तो यो केसमा मैले के गर्नु पर्यो भन्दाखेरि यो फर्मुलामा मैले फर्मुला तल कपी गर्दाखेरि मेरो यो D18 चेन्ज नहोस् भन्नको लागि मैले यो D18 लाई चाहिँ मैले लक गर्नु छ। सो लक गर्नको लागि मैले मेरो किबोर्डबाट F4 की प्रेस गरेँ भने अब यो लक भयो। कोलमको अगाडि र रोको अगाडि जुन डलर साइन आएर बस्यो, सो यसलाई चाहिँ मैले लक भयो। मैले लक गरेँ र यसलाई हामीले चाहिँ अब्सोल्युट रिफरेन्स भनेर बुझ्नुपर्छ। र मैले यसलाई यो फर्मुलालाई अब मैले कपी गरेँ भने अब मलाई एक्ज्याक्ट भ्यालु दिन्छ एक्सलले। किन भन्दाखेरि अब एकचोटि यो सेलमा गएर यसको फर्मुला हेरौँ। यहाँ छ D16 बाई $D$18 र यहाँ पनि के छ $D$18 D2 छ, यहाँ D2 छ, यहाँ तल चाहिँ D16 छ। भन्नुको मिनिङ हाम्रो D16 सेल अब के भएर बस्यो, फ्रिज भएर बस्यो अथवा लक भएर बस्यो र यसैलाई हामीले अब्सोल्युट सेल रिफरेन्स भन्छ। अब्सोल्युट भनेको जुन सेल लक हुन्छ त्यसलाई हामी अब्सोल्युट सेल रिफरेन्स भन्छौँ। र अब एउटा लास्टमा हाम्रो मिक्स्ड सेल रिफरेन्स छ। मिक्स्ड सेल रिफरेन्समा हाम्रो त्यसमा दुईवटा सब क्याटेगोरी छ, एउटा रो अब्सोल्युट र एउटा कोलम अब्सोल्युट। अघि हामीले अब्सोल्युट भन्दासाथ रो पनि लक गर्ने र कोलम पनि लक गर्ने भनेर अहिले त हामी बुझिसक्यौँ। तर यसमा पनि हामीले के गर्न सक्छौँ, रोलाई लक गरेर कोलमलाई फ्री गर्न सक्छौँ अथवा कोलमलाई लक गरेर रोलाई फ्री गर्न पनि सक्छौँ। र हामीले रोलाई लक गरेर कोलमलाई फ्री गर्छौँ भने यसलाई हामी रो अब्सोल्युट भन्छौँ र कोलमलाई लक गरेर रोलाई चाहिँ फ्रीली छोडिन्छौँ भने यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कोलम अब्सोल्युट भन्छौँ। अब यो गर्ने कसरी, जस्तो मानिलिउँ यो B2 भन्ने एउटा सेल छ। यो B2 भन्ने सेलमा मलाई रो अब्सोल्युट गराउनु पर्यो भने मलाई अभियसली रोलाई लक गर्नु छ। सो रो भनेको मेरो यो 2 हो र यसको तरिका के छ भन्दाखेरि म यो B2 भन्दा अगाडि लगेर मेरो कर्सर राख्छु अनि त्यसपछि अहिलेको जस्तै किबोर्डबाट F4 की एकचोटि प्रेस गर्दाखेरि सबै लक भयो, कोलम पनि लक भयो, रो पनि लक भयो। अब फेरि एकचोटि क्लिक गर्दाखेरि मेरो कोलम चाहिँ फ्री भयो यहाँ र मेरो रो चाहिँ लक भयो। सो यसलाई मैले रो अब्सोल्युट भनेर भन्छु। र अब अर्को यहाँ कोलम अब्सोल्युट छ। अहिलेकै केसमा मैले यहाँ A3 लाई मैले कोलम अब्सोल्युट गराउनु छ भने मैले यहाँ गएर यसलाई फेरि अहिलेको जस्तै F4 थिच्छु, एकचोटि गर्दाखेरि सबै लक भयो, त्यसपछि अर्को एकचोटि गर्दाखेरि मेरो रो लक भयो र अर्को एकचोटि F4 थिच्दाखेरि मेरो कोलम लक भयो। सो यो भनेको चाहिँ मेरो कोलम अब्सोल्युट भयो। र हामीले यो मेरो यो टेबलमा मलाई यो मल्टिप्लिकेसन एउटा टेबल बनाउनु छ भने मैले यसलाई यो रो अब्सोल्युट र कोलम अब्सोल्युटको यो दुईटै फर्मुला मैले युटिलाइज गरेर मैले यो एउटा मल्टिप्लिकेसन टेबल जेनेरेट गर्न सक्छु। तपाईँले यहाँ देख्नु भएको छ जस्तो 4 6 8 भनेको 2 2 जा 4 2 3 जा 6 2 4 जा 8 2 5 जा 10 भन्नुको अर्थ यो मैले 2 लाई लक गर्नु पर्यो यतापट्टि, यो 2 लाई लक गर्नु पर्यो र यतापट्टि मैले के गर्नु पर्यो, यो कोलमलाई पनि लक गर्नु पर्यो। र मैले यसको मल्टिप्लिकेसन टेबल निकाल्नको लागि रो अब्सोल्युट र कोलम अब्सोल्युटको दुवैको हेल्प ल्याएको छु। सो तपाईँले यस्तै एउटा टेबल बनाएर एउटा मल्टिप्लिकेसन टेबल जेनेरेट गर्न ट्राई गर्नुहोस् र यहाँबाट अझ तपाईँलाई कुनै क्ल्यारिटी भएको छैन भने त्यो आफूले क्लियर गर्न सक्नुहुन्छ। रिलेटिभ अब्सोल्युट र मिक्स्ड रिफरेन्सको डिफ्रेन्स यही नै हो र यो हामीलाई फर्मुलामा युज हुन्छ र यसको युज हामी पछि हेर्ने नै छौँ। थ्याङ्क यू फर वाचिङ द भिडियो। तपाईँलाई कुनै कन्फ्युजन अथवा अझ बढी केही चिज जान्नु मन छ भने कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियो लाइक र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।